नमस्ते हजुरहरूलाई स्वागत छ मेरो फुड लभर च्यानलमा। हजुरहरूलाई मेरो च्यानल मनपर्छ भने कृपया लाइक सेयर सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म भात, तारेको अन्डा, मिक्स अचार, त्यसमा आँप र डल्ले खोर्सानी छ, यो आलु र काउलीको तरकारी ग्रेभी बनाएको मैले, र यो फ्राइड प्रन क्राकर हो, र यो काँक्रो स्यालेडको लागि। ल अब म सुरु गर्छु है।